आज देशभरि 33 दलीय मोर्चा मात्र होइन यहाँका विभिन्न उत्पीडित जातिहरु वर्ग समूह समुदाय सबैले चाहिँ आफ्नो आफ्नो कार्यक्रम लिएर विरोधमा चाहिँ सडकमा उत्रिआएको अहिलेको अवस्था हो। यो किन यस्तो भयो? आज लाग्न सक्छ कि हामीहरूलाई देशलाई संविधान चाहिएको छ, त्यस कारणले सत्ताधारी यी चाहिँ दलहरूले छिटो कथित फास्ट ट्र्याकबाट जनतालाई संविधान दिन लागिरहेको छ। यो भ्रममा नपर्नु साथी, यो नेपाली जनतालाई संविधान चाहिएको छ भनेर यी सत्ताधारी पार्टीहरूले अहिले चाहिँ यो कथित फास्ट ट्र्याकको मात्र बाटो भएर संविधान दिन खोजिरहेको होइन। यो त प्रश्न के हो भन्दाखेरि, कसैलाई प्रधानमन्त्री हुनु परेको छ, कसैलाई राष्ट्रपति हुनु परेको छ, कसैलाई सभामुख हुनु परेको छ, सत्ता साझेदारीको लागि आफ्नो कोर्टमा जानको लागि कथित फास्ट ट्र्याकको नामबाट यहाँ संविधान घोषणा गर्ने नाटक चाहिँ गरिरहेको छ। त्यो पनि जो संविधान मसौदा हामीहरूले हेरिसकेका छौँ, त्यो मसौदा हेरेपछि स्पष्ट हुनुहुन्छ यो संविधानको मसौदाबाट आज नेपाली जनताले चाहेको संविधान यिनीहरूले दिने छैन। यो कथित संविधानको मसौदा जो हाम्रो अगाडि चाहिँ आइरहेको छ, त्यो संविधानको मसौदाले हामीलाई के बताउँछ भन्दाखेरि, यो हिजो अन्तरिम संविधानमा व्यवस्था भएको बाटो पनि अन्तरिम संविधानमा त पनि अझ प्रतिगामी अवस्थामा गइरहेछ, अझ पश्चिम मन्त्रीसम्म गइरहेछ। यो यस्तो किन भइरहेको? आदरणीय जनसमुदाय, यो सत्ताधारी पार्टीहरू मुख्यतः नेपाली काङ्ग्रेस, एमाले र ए माओवादीको कारणले हामी सबैलाई थाहा भएको कुरा हो। नेपाली काङ्ग्रेस कहिले पनि उसले गणतन्त्रको नारा लिएर राजतन्त्र फाल्ने नारामा उभाएर आएको होइन। नेपाली काङ्ग्रेसलाई नेपालको चाहिँ आन्दोलनले, यहाँको चाहिँ राजतन्त्र विरोधी आन्दोलनले, गणतन्त्र पैसाको आन्दोलनले आदि प्रेरीले चाहिँ हुलेर चाहिँ गणतन्त्र पैसामा चाहिँ उक्काएको चाहिँ शक्ति हो, त हामीले सर्वविधि छ। त्यस्तै गरेर नेकपा एमाले जसले निरङ्कुश राजतन्त्रको विरुद्धमा सङ्घर्ष गर्दाखेरि आधा सचिएछ, अब आधा सचियो निरङ्कुश भन्दै सत्तामा जाने, सत्तामा जाने यस्ता खालको चाहिँ आन्दोलनलाई छोडेर भाग्ने तत्त्वहरू अहिले के भएका छन् भन्दाखेरि संविधान सभामा धावी भइरहे। अब यसको साथसाथै यो नेपाली काङ्ग्रेस र नेकपा एमाले जसरी जनताको हित विपरी जनविरोधी नीतिहरू कार्यक्रमहरू लिएर यो देशमा हिँडिरहेको छ, त्यसको परिणाम यो आइरहेको छ। त्यस कारणले अर्को कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भने, त्यसो भए पहिले सत्तामा संसदमा भएको मुख्य प्रतिपक्षीको भूमिका निर्वाह गरेको एकै नेकपा माओवादी सही छ त? त्यो पनि होइन। यस्तो प्रकारको स्थिति आउनमा एकीकृत नेकपा माओवादीको पनि त्यत्तिकै भूमिका छ। त्यो के भूमिका छ भने, उसले जहिले पनि उसले के गर भन्दाखेरि अवसरवादी भूमिका निर्वाह, देशमा उत्तेजित वर्गको लागि, समुदायको लागि, जातिहरूको लागि, राष्ट्रको लागि ऊ दृढतापूर्वक चाहिँ जनताको बिचमा आएर सङ्घर्ष गरे। उसले जहिले पनि सङ्घर्षलाई आफ्नो सत्ता साझेदारी, सत्ता स्वार्थको निम्ति चाहिँ तालमेलमा राख्ने काम गर्यो। जब ऊ अलिकति कमजोर हुन्छ, जब उसलाई यथास्थितिवादी शक्तिले, प्रतिक्रियावादी शक्तिले चाहिँ उसलाई चाहिँ तेर्दैनन्, ऊ हामीसँग आएर चाहिँ सङ्घर्षको नारा दिन्छ, सङ्घर्षका कुराहरू गर्छ। अनि जब फेरि भाग पाउने उसको आशा हुन्छ, ऊ त्यो सङ्घर्षबाट फक्त भागेर फेरि उही प्रतिक्रियावादी अत्यवादी शक्तिहरूसँग गएर मिल्छ। पहिले त्यही भएको छ। हिजो स्थानीय मोर्चा कम्युनिस्ट पार्टीहरूको पाँचवटा कम्युनिस्ट पार्टीहरूको चाहिँ संयन्त्रहरू मोर्चाहरू बनाएर हामी आन्दोलनमा सँगै गएका थियौँ, सँगसँगै हामीले आन्दोलन गरेका थियौँ। तर आज उसले के गर्छ भन्दाखेरि, सम्पूर्ण चाहिँ आन्दोलनकारीहरूलाई विश्वासघात गरेर, युवालाई चाहिँ विश्वास गरेर, बदारी गरेर आज फेरि काङ्ग्रेस र एमालेसँग मिलेर के गर्दैछ त भन्दाखेरि, यथास्थितिवादी र प्रतिगामी संविधान ल्याउने चाहिँ कोसिसमा गइरहेको छ। आज नेपाली जनतालाई चाहिएको संविधान, यहाँको किसानहरूलाई चाहिएको संविधान, यहाँको मजदुरहरूलाई चाहिएको संविधान, यहाँ महिलाहरूलाई चाहिएको संविधान, यस्तो चाहिँ पहिले प्रस्तुत गरेको मसौदा चाहिँ संविधान चाहिँ होइन।
निमित्त उनीहरूको हक कति प्राप्ति भएको छ भन्ने कुरा आज नेपाली जनताको सबैमा त थाहा भइरहेछ. आज हेर्नुहोस् त, कुन चाहिँ वर्ग कुन चाहिँ समुदाय चाहिँ खुसी छ, महिलाहरूले आवाज उठाइराखेका छन् हामीलाई नागरिकता प्राप्त निम्ति आमा वा बा अथवा आमाको नाममा त नागरिकता पाउनु पर्छ भने स्वर्गमा जुन संविधानमा आमा र बाउ भनेर दिए. मैले एउटा उदाहरण मात्रै, आज महिलाहरू सडकमा उत्रिरहेका छन्, किसानहरू सडकमा उत्रिरहेका छन्, मजदुरहरू सडकमा उत्रिरहेका छन्, उत्पीडित जाति आदिवासी जनजातिहरू सडकमा उत्रिरहेका छन्. के को निमित्त भन्दाखेरि यो मसौदा संविधानप्रति असन्तुष्टि रहेछ, यो मसौदा संविधान ठिक छैन भनेर. त्यसो भएको हुनाले स्पष्ट यो मसौदा संविधानले के कुरा स्पष्ट गर्ने छ भने, यो संविधान नेपाली जनताको निम्ति हितमा नेपाली जनताको निम्ति चाहिएको त्यो एउटा अग्रगामी संविधान होइन, यो पश्चगामी संविधान हो, यो प्रतिगामी संविधान हो. यो संविधानले यसमा जनताहरूको बिचमा नेपाली जनताको बिचमा एकता कायम गर्दैन, यसले यो नेपाली जनताको बिचमा उन्नति गर्दैन, प्रगति गर्दैन. यसले गर्छ के त भन्दाखेरि नेपाली जनताको बिचमा एउटा द्वन्द्व सृजना गर्छ. धेरै संविधान जारी गर्दै छैन, यी कति चार दलहरूले यी सत्ताधारीहरूले के गर्दैछन् भन्दाखेरि सोह्र पञ्च संहिता अनुसार संविधान जारी गर्ने नै नेपालमा द्वन्द चाहिँ सिर्जना गर्दैछ. अब त आह्वान चाहिँ गर्दैछ नि त यसले यो कुरा ल्याइदिइरहेछ. त्यस कारण आदरणीय जनसमुदायहरू,